के हो पॉर्न देख दो ए गेम खेल पॉर्न वीडियो छे ना हां पॉर्न वीडियो छे ना हां छ बने दियो ने से हां ए गन हो ला ला छ खै राम्रो क्वालिटी छ नि एचडी मा खै देउ ना शरीर छ छ ए खै यसो अनि कति को हेर्छौ तिमी त हां कति को हेर्छौ तिमी कति को मतलब कति को हेर्छौ के पॉर्न वीडियो रातिमा मात्र हेर्छ ए रिसिभ ए सेरिटबाट अनि मजा लाग्छ राम्रो राम्रो छ नि क्वालिटी राम्रै छ कसरी हेर हेर्छ हैन केही फरक त पार्दैन नि पुलिस पक्रिँदैन नि यहाँ यहाँ हेर्न बसेर हेर्न पाइन्छ यहाँ हेर्न पाइँदैन किन त्यो त मलाई पनि थाहा छ तर मैले कसैलाई पनि हेर्न हेरेन कि हेरिरहेको थियो भनेर तिमी कहिले हेरेन यहाँ यहाँ म कहिले म यहाँको छैन कहाँको कहाँ अर्कै कहाँ आइरहेछ आइरहेछ नि ए उमर के नाम हो तिम्रो स्टाइलिस उमेर ए अनि कहाँबाट हो तिमी फोन आउँछ कि एकछिन फेरि पठाउँछ त्यतिकै मैले त त्यहाँ हेर्दैन कहिले काहीँ मात्रै हेरेको अनि मेरो साथीको मेम्बी हो त्यसैले हालेछ ओ गड ए जाँदै जाँदैन यार किन आयो फेरि बडी स्पेस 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 भएन कि मेरो ए छोड एउटा पठाउनु एउटा 15 नपठाउनु कस्तो यहाँ बसेर हेर्न मन आयो के तिमीहरूलाई नि हुन्छ हुँदैन किन हुँदैन त्यतिकै अब के गर्नु ए टाइप पनि जाँदै छैन ए म डिलेट हान्छु ल कहाँ हो तिम्रो तिम्रो घर भमरपुरा कहाँ हो यही बाजुमा हो तिमी के हो जनकपुरको अनि घरमा मात्रै हेर्छौ तिमी फोन म यति हेर्दैन पहिला हेर्थेँ पहिला अहिले अहिले किन हेर्दैन अहिले त्यतिकै राम्रो लाग्दैन अब किन राम्रो क्वालिटी छैन र क्वालिटी त धेरै राम्रो हो क्वालिटी कस्तो छ अहिले हेरेन हेरेकै छैन किन गर्लफ्रेन्ड छ र अहिले ब्रेकअप भयो ब्रेकअप भयो यति छिटो छिटो होइन दुई तिन साल ए खुब मजा लाग्छ त पढ्न हेर्न यसो यहीँसँगै बसेर हेरौँ न त्यहीमा होइन हँ मिल्दैन हेर्न त्यहाँ यसो फ्री स्पेसै भएन क्या कस्तो हेर्नु मन छ क्या यहीँसँगै हेरौँ न कोही कोही जाने मेरो साथी आउँदैछ ल वेट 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 प्राङ्क गर्दैछ है सरी युट्युबबाट आयो भन्दै युट्युबमा भिडियो आउँछ है